हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 120th क्लासमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ एक्सर्साइज सल्भ गराउँदै थिएँ, जसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ क्वेसन नम्बर 9, 10, 11मा पुगेको रहेछौँ है। 10सम्म सकेको रहेछ योभन्दा अगाडि। क्वेसन नम्बर 11 सुरु गरौँ है त। ल, क्वेसन नम्बर 11 को क्वेसन सार्छु है त म। The area of 4 walls and ceiling of a room is 107 meters square if the room is 6 meter long and 5 meter wide. How high is the room? यो सही कुरा। The area of 4 walls and ceiling। ल, पहिला सुरुमा कुरा बुझाउँछु है। हामीसँग के छ भन्दाखेरि एउटा कुनै रुम छ यस्तो खालको। ल, यस्तो खालको रुम छ है। अनि क्वेसनले के भन्दैछ? एरिया अफ 4 वाल्स एन्ड सिलिङ। एरिया अफ 4 वाल्स भनेको यो वाला वाल भनेको यो एरिया अफ 4 वाल्स भनेको यो वाला वाल पर्यो एउटा फ्रन्टल साइडको है। अनि त्यसै गरी यो पर्यो एउटा, अनि अर्को यो वाला राइट साइडको वाल। चारवटा वालहरू हो, अब त्यही देखाउन लाग्यो हो। अनि यो लेफ्ट साइडको र वालमा पछाडि ब्याक साइडको पनि पर्यो है। यो ब्याक साइडको गरेर चारवटा वालहरू भयो। हामीसँग यो चारवटा वालहरू छ, प्लस यो सँगसँगै हाम्रो माथिपट्टिको सिलिङको भनेको माथिको भयो नि त हो, सिलिङको पनि दिएको छ। यो भयो है। यतिको चाहिँ हामीलाई एरिया दिएको छ। अनि एरिया कति दिएको छ त? 107 मिटर। इफ द रुम इज 6 मिटर लङ भनेको लम्बाइ 6 मिटर र चौडाइ 5 मिटर छ भने यो रुम कति अग्लो छ त भनेर सोधेको छ है। अब हेर्नुहोस् न, यो वाला भनेको बेसको एरिया। बेसको एरिया केले दिन्छ? लेन्थ र ब्रेथले दिन्छ। बेसको एरिया जसरी दिन्छ यसले सिलिङको एरिया पनि त्यसरी नै दिन्छ। लेन्थ र ब्रेथले सिलिङको एरिया दिन्छ है। अब क्वेसनले के भनेको छ गर्ने कुरा बुझाइदिन्छु पहिला सुरुमा। हामीलाई क्वेसनले भनेअनुसार चाहिँ सिलिङको एरिया र 4 वाल्सको एरिया भनेको के भनेको छ? इजिकल्स टु 107 भनेको छ। सिलिङको एरिया योबाट र योबाट निस्किन्छ दुईटाबाट हैन। भनेपछि 4 वाल्सको एरिया भनेको के हुने भयो? 107 माइनस त्यो कति आउँछ सिलिङको एरिया त्यो भयो। र 4 वाल्सको एरियामा फर्मुला लगाइदिने, ठ्याक्कै एन्सर आउँछ। ल हेर्नुहोस् है, हियर क्वेसनले भनेअनुसार के छ त? एरिया अफ सिलिङ एन्ड 4 वाल्स भनेको कति दिएको छ? 107 मिटर स्क्वायर। जबकि यो भनेको के हो? एरिया अफ सिलिङ प्लस एरिया अफ 4 वाल्स हो, इजिकल्स टु 107 मिटर स्क्वायर। एरिया अफ सिलिङ भनेको के हुन्छ? लेन्थ टाइम्स ब्रेथ हुन्छ। र यो भनेको 2HL प्लस B हुन्छ। अनि 107 मिटर स्क्वायर हुन्छ। लेन्थ टाइम्स ब्रेथ भनेको कति भयो? 6 मिटर टाइम्स 5 मिटर प्लस 2H भनेको H नै भयो। यो भनेको 6 मिटर प्लस 5 मिटर हुन्छ। यो भनेको 107 मिटर स्क्वायर हुन्छ। अब हेर्नुस् त
6 पञ्चे 30 मिटर अनि 2h 6 5 11 मिटर इज इक्वल्स टु 107 मिटर स्क्वायर और 11 दुना 22h भनेको कति आयो 107 मिटर स्क्वायर माइनस 30 मिटर स्क्वायर यो भनेको के भयो त 22/h इज इक्वल्स टु 77 मिटर स्क्वायर और h भनेको 77/22 यो भनेको मिटर स्क्वायर यो भनेको मिटर मिटरले योलाई उडायो अनि 11 7 11 2 भने पछाडी 7 र 2 आयो 3.5 एन्सर ल Therefore the room is 3.5 meter high भनेर भन्न सक्नुहुन्छ है ल अब अर्को क्वेशन के छ क्वेशन नम्बर बी मा क्वेशन नम्बर बी 11 को बी हो 11 को बी है 11 को बी मा चाहिँ के छ त 11 को बी the area of 4 walls and the ceiling of a room is 118 मिटर स्क्वायर ठ्याक्कै अहिलेको जस्तै जस्तै लाग्छ मलाई तर अलिकति फरक रहेछ है अलिकति मात्रै the room is 6 meter long and 4 meter high तर कन्सेप्ट चाहिँ अहिलेको नै लाग्छ है त्यही फर्मुलाहरू त्यसरी नै युज गर्ने हो ठ्याक्कै एन्सर आउँछ है how long will be the width of the room ल यो भनेको छ है एरिया अफ 4 walls and this is this ल हामीलाई के दिएको छ भन्दा एउटा 6 मिटर लामो र 4 मिटर अग्लो एउटा रुम छ 6 र 4 है र अब हामीलाई पत्ता लगाउनु पर्ने यसको विड्थ कति छ भनेर पत्ता लगाउनु पर्ने है त्यो पत्ता लगाउन गाह्रो काम त होइन ल यो भयो हाम्रो रुम अब यहाँनिर के दिएको छ यो चीजको भ्यालु 6 मिटर यो चीज वाट पत्ता लगाऊ भन्न खोजेको अनि 4 मिटर है अनि के दिएको छ भन्दाखेरि क्वेशनले एरिया अफ 4 वाल्स कति दिएको छ एरिया अफ 4 वाल्स भनेको एरिया अफ 4 वाल्स भनेको दिएको छ एरिया अफ 4 वाल्स प्लस सिलिङ पनि हो है सिलिङ कति दिएको छ 118 ठ्याक्कै अहिकै तरिकाले गरौँ है एरिया अफ 4 वाल्स एन्ड सिलिङ इज इक्वल्स टु 118 मिटर स्क्वायर और एरिया अफ 4 वाल्स प्लस एरिया अफ सिलिङ सिलिङ भनेको 118 मिटर स्क्वायर यसबाट के देखियो त एरिया अफ 4 वाल भनेको के हुन्छ 2HL प्लस B प्लस एरिया अफ सिलिङ भनेको L टाइम्स B 118 मिटर स्क्वायर अब हेर्नुस् त हाइटको भ्यालु कति छ हाइटको भ्यालु भनेको 4 मिटर अनि लेन्थको भ्यालु 6 मिटर B को भ्यालु थाहा छैन लेन्थको भ्यालु 6 मिटर B को भ्यालु थाहा छैन 118 मिटर स्क्वायर है यसबाट के देखिन्छ त 8 मिटर अनि 6m प्लस B इज इक्वल्स टु 6m सरी प्लस 6m 6b मात्रै गरौँ अहिले त्यो मिटरलाई हटाउँ 118 मिटर स्क्वायर और अब यसले भित्रपट्टि दुईटैलाई मल्टिप्लाई गर्ने भयो 8 टाइम्स 6 भनेको कति हुन्छ 48 मिटर स्क्वायर प्लस 8 मिटर प्लस 6b 8 मिटर हैन 8b प्लस 6b इक्वल्स टु 118 मिटर स्क्वायर यो यतापट्टि डिभाइड हुन गयो के रे घट्न गयो भने 8 प्लस भनेको 14b भयो अनि त्यसमा 48 घटायो 18 30 30 10 70 भनेसी 70 मिटर स्क्वायर और b भनेको 70/14 यो भयो यो भनेको 5 मिटर यो चाहिँ हाम्रो आन्सर भयो है सजिलो छ के गाह्रो हुँदैन अब त्यसैगरी क्वेशन नम्बर 12 छ यहाँनिर अर्को
क्वेसन नम्बर 12 ले के भन्दैछ What is the cost of carpeting a room 8 meter long, the breadth being 75% of its length at the rate of rupees 39 per meter square. ल हेर्नुहोस् है कुरा बुझ्नुहोस् द कस्ट अफ कार्पेटिङ ए रुम अफ 8 मिटर लङ र ब्रेथ दिएको छ हामीसँग कुनै पनि एउटा कार्पेट गर्ने त अब भुइँलाई नै हो है सिलिङमा त कार्पेट गरिँदैन यो भुइँ भयो र क्वेसनले भनेअनुसार चाहिँ यो भुइँमा के छ भन्दाखेरि यो रुममा नै भनौँ न यो रुममा चाहिँ लेन्थ भनेको 8 मिटर छ अरे र ब्रेथ पनि छ तर ब्रेथ भनेको कति छ त ब्रेथ इक्वल्स टु 75% अफ लेन्थ छ भनेको छ यो भनेको के भयो 0.75 अफ भनेको टाइम्स लेन्थ भनेको यो भयो है अब हेर्नुहोस् त के भनेको छ वाट्स द लेन्थ अफ द दिस पहिला सुरुमा हामीले यसको एरिया चाहिँ निकाल्नु पर्ने हो कि एरिया चाहिँ निकाल्नु पर्ने भयो है अब एरिया भनेको के हुन्छ एरिया अफ फ्लोर भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ लेन्थ भनेको 8 मिटर ब्रेथ भनेको 0.75 लेन्थ भनेको फेरि 8 मिटर भनेको 8×8 = 64 मिटर स्क्वायर टाइम्स 0.75 यो भनेको कति हुन्छ 8×4 = 64 भनेपछि 16×4 = 64 16 त्यहाँ 48 चाहिँ हाम्रो एन्सर भयो है ल अब क्वेसनले भनेअनुसार के छ त हामीलाई 39 रुपिस लाग्छ अरे 1 मिटर स्क्वायर चाहिँ हाम्रो कार्पेट गर्न त्यसो भए टोटल कस्ट भनेको के हुने भयो एरिया टाइम्स रेट एरिया कति छ 48 मिटर स्क्वायर टाइम्स यो अर्को के चिज छ अरे यहाँनिर त्यो के अरे रेट भनेको 39 रुपिस 39 पर मिटर स्क्वायर यो पर मिटर स्क्वायर र यो मिटर स्क्वायर क्यान्सल भयो बाँकी रह्यो 48 टाइम्स 39 48 टाइम्स 39 भनेको कति हुन्छ 1872 हुन्छ है र यो चाहिँ रुपिस लेख्न नबिर्सिने सकियो है ल यसको बी नम्बर हेरौँ अब के भनेको छ द लेन्थ अफ द स्क्वायर्ड room is 6 meter. What will be the cost of carpeting the floor of the room with the carpet of width 1.5 meter at the rate of 200 per meter. ल the length of square room is this भनेर भनेको छ स्क्वायर रुम स्क्वायर रहेछ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ स्क्वायर रुम भनेको बेस स्क्वायर भएको भन्न खोजेको है यो भयो अनि क्वेसनले के भनेको छ लेन्थ चाहिँ 6 मिटर भन्छ यो पनि 6 यो पनि 6 यो पनि 6 है अनि विथ द कार्पेट विथ विड्थ यति एन्ड यो यति मिटर भनेर भनेको छ भने पछाडि व्हाट विल बी द कस्ट अफ कार्पेटिङ पहिला सुरुमा यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पहिला सुरुमा कति कार्पेट चाहिन्छ भन्ने कार्पेटको एरिया निकाल्छौं र कार्पेटको एरिया के भनेको छ रुपिस 80 पर मिटरमा दिएको छ है
अब यो मैले पनि 9 क्लासमै थाहा पाएको कुरा हो, तपाईँहरूलाई पनि 9 क्लासमै थाहा हुने होला। हामीले कहिलेकाहीँ के त्यो कपडाहरू किन्न जान्छौँ नि, लाइक कोट बनाउनको लागि होइन, अथवा कलेज ड्रेस स्कुल ड्रेस बनाउनको लागि जाने बेलामा त्यो ड्रेस दिन्छ नि, ड्रेस मिटरको नाप लिन्छ नि, मिटरको मात्र नाप लिन्छ नि है। सधैँ यति मिटरको कपडा यति मिटरको भन्छ नि, त्यो किन भन्छ होला कहिले सोच्नु भएको छ? त्यो चाहिँ किन भन्छ भन्दाखेरि मैले 9 क्लासमै थाहा पाएको है यो कुरा चाहिँ, किनकि यसको सधैँ ब्रेथ एउटै हुने रहेछ है। अनि त्यही भएर चाहिँ हामीले त्यतिखेर लेन्थ मात्रै मेजर गरिने रहेछ के, ब्रेथ त सधैँ एउटै हुन्छ नि। यो पोइन्ट त कहिल्यै पनि घटेको हुँदैन, तर हामीले लेन्थ चाहिँ कहिले 1 मिटर पनि लिन सक्छौँ, कहिले 4 मिटर लिदिन सक्छौँ होइन। तर ब्रेथ चाहिँ त्यो 4 मिटरको पनि ब्रेथ एउटै हुन्छ र यो 1 मिटरको पनि ब्रेथ एउटै हुन्छ, त्यही भएर हामीले मिटरमा लिने गर्छौँ है। अब यो भयो। यो भइसके पछाडि हामीले अब यसमा के बुझ्नुपर्ने छ भन्दाखेरि, यसको यो क्वेसनमा चाहिँ पहिला सुरुमा हामीले यसरी, अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेर्नुहोस् है। पहिला सुरुमा हामीले यो 6 भन्ने बित्तिकै अब यो 36 त आइहाल्यो, 36 मिटर स्क्वायर यसको एरिया आयो। अब हामीले लेन्थ क्यालकुलेट गर्नु पऱ्यो कि पहिला लेन्थ क्यालकुलेट गर्नु पऱ्यो यो कार्पेटको। अनि लेन्थको हिसाबमा प्रति लेन्थ 200 पर्छ भने हाम्रो निस्केको लेन्थलाई कति पर्छ भन्ने कुराको एन्सर दिने हो कि, सजिलो कुरा छ। अब यसको लागि हामी सुरुमा के गरौँ भन्दा, हियर कति छ 6 मिटर। सो एरिया भनेको के भयो, एरिया इज इक्वल्स टु एल स्क्वायर इज इक्वल्स टु 6 मिटरको होल स्क्वायर इज इक्वल्स टु 36 मिटर स्क्वायर। अनि यो भयो है। यो भइसके पछाडि देयरफोर एरिया अफ, अब हामीले कहिल्यै पनि कतै कार्पेट बिछाउँदैछौँ भने के गर्छौँ, यो टोटल एरिया कभर हुने गरी, ठ्याक्कै कभर हुने गरी हामीले कार्पेट बिछाउँछौँ। कुनै पनि भाग खाली नरहोस् भन्ने तरिकाले यहाँ कार्पेट बिछाइएको हुन्छ, एरिया ठ्याक्क कभर हुन्छ। यसको हिसाबले भन्नुपर्दा के भयो त, एरिया अफ यो कार्पेटको एरिया भनेको एरिया अफ फ्लोरसँग इक्वल हुनु पर्यो। कार्पेट भनेको के भयो 36 मिटर स्क्वायर। अब एरिया अफ कार्पेट भनेको लेन्थ टाइम्स ब्रेथ हो, जबकि ब्रेथ चाहिँ कति दिएको छ हामीलाई, ब्रेथ कन्स्ट्यान्ट छ 1.5 मिटर, एल इज इक्वल्स टु 36 मिटर स्क्वायर बाई 1.5 मिटर। यो भनेको कति आयो त, 24 मिटर, लेन्थ 24 रहेछ है। अब हेर्नुहोस् त, अब चाहिँ युनिटरी मेथड लगाउन सकिन्छ। फर 1 मिटर इट कस्ट्स रुपिज 200। अब त्यसो हो भने फर 24 मिटर इट कस्ट, यसले कति रुपियाँ लाग्नु पर्यो त, रुपिज 24 इन्टु 200, यो भनेको 4800। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो कुरा सकियो। अब जाउँ क्वेसन नम्बर 13 मा। ल 13 को क्वेसन नम्बर ए हेर्नुहोस् है। The cost of carpeting the floor of a room whose breadth is twice its height and length is twice its breadth at the rate of 500 per meter is rupees 64 1 2 3. What will be the cost of plastering its four walls at the rate of ₹20 per square meter.
यहाँनिर कडा खालको क्वेसन आएको छ है ल। हामीसँग कुनै एउटा रुम छ, रुमको चाहिँ कुरा के छ भन्दाखेरि यो भयो। यो भयो। यो भयो, यो एउटा रुम छ। के भनेको छ क्वेसनले भन्दा कस्ट अफ कार्पेटिङ द फ्लोर दिस हुज ब्रेथ इज ट्वाइस अफ हाइट। ब्रेथ इज ट्वाइस अफ हाइट। अनि त्यस पछाडि लेन्थ इज ट्वाइस अफ ब्रेथ। लेन्थ इज ट्वाइस अफ ब्रेथ। अनि हाइट त हाइटै भइहाल्यो। यस्तो केसमा के भनेको छ, यस्तो केसमा हामीलाई के दिएको छ, द कस्ट अफ कार्पेटिङ इज यति, रुपिज यति परेको छ, कार्पेट गर्दा यति परेको छ है भने पछाडि अनि हामीलाई रेट पनि दिएको छ है, रेट पनि दिएको छ। पहिला सुरुमा यो कुरा युज गरेर हामीले एचको भ्याल्यु साथसाथै यसको र यसको पनि भ्याल्यु निकाल्न सकिन्छ। यो कसरी सकिन्छ भन्ने कुरा एकछिनमा देखाउँछु। वाट विल बी द कस्ट अफ प्लास्टरिङ इट्स 4 वाल। यसको 4वटा भित्ताहरू प्लास्टर गर्ने कस्ट कति लाग्छ भनेको छ। हेर्नुहोस् है, यो दुईटाको हेल्पबाट एरिया पत्ता लाग्छ। एरिया पत्ता लागेपछि यिनीहरूको भ्यालु पत्ता लाग्छ। यिनीहरूको भ्यालु पत्ता लागेपछि हामीले त्यसको एरिया अफ 4 वाल्स निकाल्न सक्छौँ। एरिया अफ 4 वाल्स निकालिसके पछाडि यो रेट लगाएर हामीले एन्सर निकाल्न सक्छौँ है। ल सुरुमा के गर्ने भनेको थिएँ मैले, वी नो, हामीलाई एउटा रिलेसन के थाहा छ भन्दा टोटल कस्ट भनेको एरिया टाइम्स के हुन्छ, एरिया अफ कार्पेट गर्ने हो। एरिया अफ कार्पेट टाइम्स रेट भनौँ है अहिलेको लागि। अनि एरिया अफ कार्पेट भनेको एरिया अफ फ्लोर टाइम्स रेट भनेको 500 पर स्क्वायर मिटर। अनि टोटल कस्ट भनेको रुपिज 64123 अर इजिकल्स टु एरिया अफ फ्लोर भनेको के हुन्छ, लेन्थ टाइम्स ब्रेथ टाइम्स 500 अर लेन्थ टाइम्स ब्रेथ। लेन्थ भनेको के छ, 2b छ टाइम्स अनि ब्रेथ भनेको के छ, ब्रेथलाई b नै राखौँ एकछिन, यो भयो। अनि 64000 यसले यता डिभाइड गर्न गएको 500, यो भयो 640। 640 भनेको के भयो त, 128 को टाइम्स 5 हो कि 40 डिभाइड बाई 5 128 अर 2b टाइम्स b इजिकल्स टु के भयो 128। यो 2 लाई यता डिभाइड गर्न लगिदिउँ सिधै, यो भनेको 64 भयो। अर b स्क्वायर इक्वल्स टु 64। यहाँबाट के देखिन्छ त, अर b इजिकल्स टु 8 मिटर देखियो। लेन्थ भनेको 2 टाइम्स ब्रेथ हो, यो भनेको 2 टाइम्स 8 मिटर हो, यो भनेको 16 मिटर। अनि अर्को के थियो, ब्रेथ इक्वल्स टु 2 टाइम्स हाइट हो, अर 8 मिटर इक्वल्स टु 2 टाइम्स हाइट, अर हाइट इक्वल्स टु 8 मिटर बाई 2 इजिकल्स टु 4 मिटर। यो कुरा थाहा पाउने बित्तिकै हामीले के भन्न सकिन्छ, यो कुरा थाहा हुने बित्तिकै हामीले भन्न सकिन्छ कि एरिया अफ 4 वाल्स भनेको के हो, 2HL प्लस B हो। यो भनेको 2 टाइम्स 4 मिटर, L भनेको 16 मिटर प्लस अर्को के छ अरे, अर्को भनेको के छ, अर्को भनेको 8 मिटर। यो भनेको के भयो त, यो इक्वल्स टु 8 मिटर अनि 24 मिटर। यो भनेको कति आयो, 240 माइनस 48 198 मिटर आयो है। ल 198 मिटर आयो। अब हामीले कतिलाई प्लास्टर गर्नुपर्ने रहेछ त,
हामीले प्लास्टर गर्नुपर्ने भनेको यति एरियालाई 198 होइन होला 192 होला यतिलाई चाहिँ हामीले प्लास्टर गर्नुपर्ने रहेछ यो कुरा थाहा भयो है यो कुरा थाहा भइसके पछाडि हामीले के भन्न सक्यौं त फर 1 meter square it costs ₹20 for 192 meter square it costs ₹20 into 192 यो भनेको कति आयो त 3840 है रुपीस देख्नु नबिर्सिने ल यो भयो हाम्रो आन्सर सकियो है यो क्वेशन पनि भयो अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं नेक्स्ट क्वेशन छ क्वेशन नम्बर बी 13 को क्वेशन नम्बर बी है ल क्वेशन नम्बर बी मा चाहिँ के छ भन्दाखेरि ठ्याक्कै यस्तै छ है द कस्ट अफ त्यसको उल्टो छ क्या सायद यो चाहिँ द कस्ट अफ प्लास्टरिङ इन 4 walls of a room whose length is 3 times यो भनेको 3 times हो है 3 times its height as well as twice its breadth 8 rupees 5 per square meter is rupees to 720 what will be the cost of carpeting the floor of the room 8 rupees 250 per square meter ल हेर्नुस् है अब क्वेशन अघि हामी माथिबाट तल झरेको थियौं अब तलदेखि माथितिर जान्छौं है लोजिक ठ्याक्कै उस्तै हो लोजिकलाई एकदम ख्याल गरेर हेर्नु होला म तपाईहरुलाई सबै तरिकाले बुझाइदिन्छु पहिला सुरुमा हामीलाई यहाँ दिएको कुरा हेरौं लेन्थ इज 3 times its height as well as भनेको इक्वल्स अर्को लेन्थ नै इज इक्वल्स टु ट्वाइस इट्स ब्रेथ 2 times ब्रेथ यो भयो है ल हेर्नुस् त लेन्थ भनेको यो लेन्थ इक्वल्स टु 3h पनि भयो र लेन्थ इक्वल्स टु 2b पनि भयो है अनि के भनेको छ त टु द कस्ट अफ प्लास्टरिङ इन द 4 walls 4 wall भनेपछि अब हामीले कुनै पनि एउटा रुमको 4वटा भित्ताहरु यदि हामीले प्लास्टर गर्दै छौं भने त्यो प्लास्टर गर्ने बेलामा के हुन्छ त हामीले 4वटा भित्ताको एरियामा हो नि त प्लास्टर गर्ने त एरियामा प्लास्टर गरिन्छ भनेपछि त्यसको एरिया निकाल्न जरुरी छ हैन त त्यसको एरिया निकाल्नु पर्यो एरिया अफ 4 walls अनि त्यहाँबाट एरिया अफ 4 walls निकालिसकेपछि हामीले के निकाल्न सकिन्छ त लेन्थ चाहिँ निकाल्न सकिन्छ एरिया अफ 4 walls को फर्मुलाबाट लेन्थ निस्किन्छ लेन्थ निस्किसकेपछि ब्रेथ निस्किन्छ त्यसपछि हामीले बेसको एरिया निकाल्न सक्छौं यसको एरिया निस्केपछि हामीले कार्पेटको लागि कस्ट निकाल्न सक्छौं है यसको लागि अब के गरौँ सुरुमा भन्दाखेरि हियर एरिया टोटल कस्ट अफ प्लास्टरिङ भनेको के हुन्छ एरिया अफ 4 walls टाइम्स रेट यो भनेको के भयो त टोटल कस्ट भनेको रुपीस कति लागेको थियो 720 एरिया अफ 4 walls भनेको 2HL + B टाइम्स रेट भनेको रुपीस 5 per meter square और यो रुपीस लाई एकछिन हटाइदिउँ अब यो 5 छ नि यो 5 र 2 मल्टिप्लाई गर्यो भने कति हुन्छ हैन एकछिन त्यसलाई मल्टिप्लाई गरिन हालौं अरु कुरा पनि आउँछ इज इक्वल्स टु 2 h भनेको के हो h भनेको यो कुराबाट हेर्यो भने h भनेको l/3 हुन्छ
3l प्लस b भनेको यो तल आयो भने l/2 l/2 टाइम्स 5 अब चाहिँ मल्टिप्लाई गर्दा हुन्छ होला दुईटालाई एकैचोटि 10 लेखिदिन्छु म 10 है अब क्रस मल्टिप्लाई गरेर यो यता 720 टाइम्स 3/10 इज इक्वल्स टु l अनि 2l प्लस l/2 और यो 2 यतापट्टि गयो भने के हुन्छ त 720 टाइम्स 3/10 इज इक्वल्स टु l अनि यहाँनिर कति भयो 3l यो 3 तल डिभाइड हुन गयो भने 720 टाइम्स 3 टाइम्स 2 यो अगाडिको 2 बाई 10 टाइम्स 3 3 र 3 गयो अनि यो 5 भयो है इज इक्वल्स टु l स्क्वायर और यो भनेको कति आयो 720 डिभाइड बाई 5 144 इज इक्वल्स टु l स्क्वायर और l इज इक्वल्स टु कति आयो 12 आयो है l को भ्यालु 12 मिटर अब h भनेको के हो l/3 भनेको 12/3 भनेको 4 मिटर ब्रेथ भनेको के हो ब्रेथ भनेको चाहिँ लेन्थ बाई 2 इज इक्वल्स टु 12/2 इज इक्वल्स टु 6 मिटर यो भयो है देन अब के हुन्छ त एरिया अफ फ्लोर भनेको लेन्थ टाइम्स ब्रेथ भनेको 12 मिटर इन्टु 6 मिटर यो भनेको 12 छक्का 72 मिटर देन 72 मिटर लाग्छ भने अब हामीलाई के चाहिएको छ त टोटल कस्ट अफ कार्पेटिङ भनेको के हुन्छ एरिया अफ कार्पेटिङ अथवा फ्लोर एरिया अफ फ्लोर टाइम्स रेट एरिया अफ फ्लोर भनेको 72 मिटर स्क्वायर टाइम्स रेट भनेको 250 छक्या हो यो र यो गयो और 250 भनेको यो 18,000 आउँछ जस्तो लाग्छ मलाई हो ल सक्यो है यो चाहिँ हाम्रो एन्सर आयो ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी फेरि पनि भेट्नेछौँ अरू क्वेसन लिएर आउनेछौँ अरू सल्भ गरौँला त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र जाँदै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त धन्यवाद